विक्रम सम्वत 1990 साल माघ 2 गते समय दिउँसोको ठिक 2:24 नेपालैभरि माघ 1 गतेको माघे संक्रान्तिको हर्षोल्लास सकिएको थिएन। तिलको लड्डु, तरुल, चाकु, घिउ जस्ता परिकारका खानेकुराहरू अझै बसाइरहेको थियो। परिवार आफन्तको उपस्थितिमा घरहरू खचाखच भरिएका थिए। छोटो दिन अनि लामो रातको अन्त्यसँगै वसन्त ऋतुको पर्खाइमा नेपालीहरू प्रकृतिको उत्सव मनाइरहेका थिए। तर प्रकृतिको मनसाय भने छुट्टै थियो। के भइरहेछ भन्ने बुझ्न नपाउँदै धरातल जोडले हल्लिन थाल्छ। लगभग 8 देखि 8.4 रेक्टर स्केलको महाभूकम्पले प्रकृतिको प्रचण्ड रूप देखाउँछ। संक्रान्ति जस्तो चाडको हर्षोल्लासमा लिप्त भएका हजारौं नेपालीहरूको प्राण सोही भूकम्पले एकैछिनमा खोज्छ। दशकौंदेखि उभिएका धरहरा र घण्टाघर जस्ता संरचना तहस नहस बनाएर माटोमा मिसाउँछ। पुरै देश शोकाकुल बन्छ। क्षतिको पहाड यति ठुलो थियो कि नेपालीलाई त्योबाट उम्कन वर्षौं लाग्छ। 72 सालको भूकम्प त हामी प्रायले देख्यौं नै होला। तर 90 सालको भूकम्प भनेर कुक्षति पाएको महाभूकम्पलाई सायद यो भिडियो हेर्ने कसैले देख्नु भएन होला। तर तपाईको घरमा यदि हजुरबा हजुरआमा हुनुहुन्छ भने प्राय सबैले फेरि त्यो भूकम्पको कथा सुनेकै पनि छौं होला। आउनुहोस् तपाईँ हाम्रो हजुरबा हजुरआमाले विटनेस गर्नुभएको त्यो कहाली लाग्दो समयतर्फ फर्कौं, जसलाई नेपालको इतिहासको सबैभन्दा डेभस्टेटिङ अर्थक्वेकको संज्ञा दिएको छ। प्रस्तुत छ द इन्फेमस 90 सालको भूकम्प। Let's quickly talk about ट्याप सेन्ड। ट्याप सेन्ड विदेशबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम हो। ग्लोबली 15 मिलियन भन्दा बढी डाउनलोड्स भएको ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018 बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएका यी देशहरूबाट ट्याप सेन्डको प्रयोग गरेर नेपाल पैसा सजिलै पठाउन सकिन्छ। र ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरहरूले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईहरूले प्रोमो कोड IDS युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पाउनुहुनेछ। ट्याप सेन्डबाट गरेको 95% ट्रान्ज्याक्सन्सहरू 10 मिनेटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवैको व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनु होला र तपाईको $20 बोनस पनि क्लेम गर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। 90 सालको महाभूकम्पको समयमा नेपालको राजनीतिक स्वरूप अहिले भन्दा धेरै भिन्न थियो। राजा त्रिभुवन वीरविक्रम शाह देशको वैधानिक प्रमुख थिए भने असली र निर्णायक राजनीतिक शक्ति चाहिँ राणा प्रधानमन्त्री जुद्ध शमशेरको हातमा थियो। ठिक यही शक्ति र शासनको बीचमा जब प्रकृतिले आफ्नो प्रचण्ड रूप देखायो तब नेपालले इतिहासकै सबैभन्दा निर्मम प्राकृतिक प्रहार सहनु पर्यो। तर प्रकृतिको यो विनाशकारी प्रहारको केन्द्रबिन्दुबारे चाहिँ अहिलेको जस्तो रिसोर्स र टेक्नोलोजी नभएको कारणले ठ्याक्कै कहाँ थियो भन्ने कुरा त्यति स्पष्ट तरिकाले डकुमेन्टेसन भएको छैन। तत्कालीन चिफ जेनेरल बाबर शमशेरका छोरा ब्रह्म शमशेर जङ्गबहादुर राणाद्वारा 1934 AD मा लिखित द ग्रेट अर्थक्वेक अफ नेपाल भन्ने बुक अनुसार काठमाडौँदेखि 167 किलोमिटर साउथ इस्ट ओखलढुङ्गा र उदयपुर गढीदेखि पनि अझै पूर्वमा 90 सालको भूकम्पको इपिसेन्टर थियो भनेर भनिएको छ। अनि यता नेपाली टाइम्सको यो आर्टिकलले चाहिँ ओखलढुङ्गालाई नै इपिसेन्टर भनेर भनेको छ। तर 90 सालको भूकम्पले इन्डियाको बिहार क्षेत्रमा पनि ठुलै क्षति गरेकोले इन्डियन जियोलोजिस्टहरूले भने बिहार भन्दा माथि यसको इपिसेन्टर थियो भन्ने कुरा गरेका छन्। अब त्यो बेला नेपाल बाहिरी संसारसँग त्यति साह्रो खुलिसकेको थिएन। भन्नुको मतलब राणाहरूको शासनकालमा नेपाल एउटा क्लोज टेरिटोरी जस्तै नै थियो, जसकारणले पनि ब्रिटिसहरूले रुल गरिरहेको इन्डियालाई बिहार क्षेत्रमा भएको क्षतिबारे धेरै जानकारी हुन्छ, नेपालको बारेमा खासै जानकारी हुँदैन। र त्यही कारणले 90 सालको भूकम्पलाई उनीहरूले बिहार अर्थक्वेक भनेर नाम दिन्छन्। देश 90 सालको भुइँचालो यति ठुलो थियो कि त्यसको इफेक्ट इन्डियन सब कन्टिनेन्टको 3 मिलियन स्क्वायर माइलसम्मै महसुस भएको थियो। अर्थात् उत्तरमा तत्कालीन तिब्बतको लासादेखि दक्षिणमा इन्डियाको मुम्बईसम्मै अनि पूर्वमा बङ्गलादेशदेखि पश्चिममा नेपालको भूगोल हुँदै इन्डियाको पन्जाब लगायत क्षेत्रसम्मै यसको कम्पन महसुस भएको थियो। भूकम्पको शक परसम्म महसुस गरिए तापनि मेजर
मेजर इम्प्याक्ट चाहिँ नेपालको तत्कालीन वेस्ट नम्बर 1 क्षेत्र अर्थात् काठमाडौँदेखि इमिडिएट नर्थपट्टिका नुवाकोट, धादिङ, रसुवा जस्ता क्षेत्रदेखि पूर्वको बोर्डरसम्मै र इन्डियाको बिहार र आसाम क्षेत्रमा भएको थियो। त्यो बेलामा नेपालमा अहिलेको जस्तो जिल्लाहरू छुट्याइएको थिएन। वेस्ट नम्बर 1, वेस्ट नम्बर 2, ईस्ट नम्बर 1 जस्ता नाम दिएर प्रशासनिक रिजनहरू डिभाइड गरिएको थियो। भुइँचालोको समयमा काठमाडौँमा रहेका ब्रह्म शमशेरले त्यो केयटिक मुभमेन्टलाई एकदमै विस्तृतमा किताबमा लेखेका छन्। माघ 2 गते तिथि अनुसार औँसी भएको हुनाले अधिकांश महिलाहरूको व्रत थियो। घर घरमा सबैरै पूजापाठ गरिएको थियो। माघे सङ्क्रान्तिको रमझम सकिएको थिएन। परिवार आफन्तहरूमा सङ्क्रान्ति सेलिब्रेट गर्न गएकाहरू घर फर्केका थिएनन्। केही दिन अघि काठमाडौँमा निकै ठुलो वर्षा भए तापनि उक्त दिनको मौसम चाहिँ निकै सफा थियो। अन्य दिनभन्दा केही न्यानो महसुस भइरहेको थियो। काठमाडौँ उपत्यका भरिभराउ थियो। भट्टीदेखि बजार एरिया सबैतिर मान्छेको चहल पहल थियो। दिउँसोको ठ्याक्कै 2:24:22 जमिन मुनिबाट अनौठो आवाजहरू सुरु हुन्छ र लगत्तै जमिन पानीको वेभ जसरी हल्लिन थाल्छ। सुरुचोटिको शक पूर्वदेखि पश्चिमको दिशातर्फ गएको थियो। अनि फेरि एकैछिन पछिको दोस्रो सकवेपले चाहिँ जमिनलाई यस्तो ट्विस्ट गरिदिन्छ कि रुखका टुप्पाहरूले भुइँ छोइरहेको थियो। पोखरीको पानीले समुद्रको छाल जसरी वेब बनाइरहेको थियो। मठ मन्दिरका सिरानका भागहरू भत्किएका थिए। घरहरू एकपछि अर्को गर्दै ठुलो ठुलो आवाजमा गर्ल्याम्मै ढल्दै थिए। त्यो सिन वारमा क्यानन फायर गरेको जस्तै नै थियो। धुलो धुवाले आकाश पुरै ढाकेको थियो। बाहिर राम्रोसँग देखिएको थिएन। भिजिबिलिटी एकदमै कम थियो। खुल्ला ठाउँमा भागेर जान पनि मुस्किल थियो। यसैबीच भूकम्पलाई दैवी घटना भनेर धेरै मानिसहरू विशेष गरी महिलाहरू सुरक्षित स्थानतर्फ भाग्नुको सट्टा धार्मिक विश्वास अनुसार पानीका भाँडा भर्ने वा धरती छोएर पूजा आराधना गर्न थाल्छन्। तर ती सबै प्रार्थना व्यर्थमा थिए। 90 सालको भूकम्पले कसैको केही सुन्दैन। सायद गम्भीर घाइते हुने र ज्यान नै गुमाउने अधिकांश महिला तिनै नै हुन सक्थे। ठाउँ ठाउँमा जमिन चिरा परेका थिए। जमिन मुनिबाट पानी निस्किरहेको थियो। कुनै कुनै ठाउँमा त फाउन्टेन जसरी 8-10 क्युबिक फिटदेखि पानी निस्किरहेको थियो भनेर किताबमा लेखिएको छ। काठमाडौँको बालाजुदेखि शङ्खमुल एरियामा नभत्किएका चिरा नपरेका रोड बिरलै थिए। जमिनमा 8-10 क्युबिट जत्रो क्र्याकहरू भएको थियो। अब 1 क्युबिट भनेको चाहिँ हाम्रो हातको कुइनोदेखि मिडल फिङ्गरको टुप्पोसम्मको लेन्थलाई भनिएको हो त्यस्ता 8-10 क्युबिट्स। यो कुराले अनुमान लगाउन सकिन्छ कि 90 सालको भूकम्पले हाम्रो नेपालको भूगोललाई कतिसम्म छेदविच्छेद बनाएको थियो होला भनेर। अब यो सबै बीच एउटा निकै इन्ट्रेस्टिङ कुरा के छ भने ज्योतिषशास्त्रको हिसाब अनुसार धेरै पहिला नै सोही दिन अर्थात् माघ 2 गतेको दिउँसोको 4 बजे सोमबारका दिन केही अनिष्ट हुन्छ भनेर भनिएको रहेछ। तर त्यो अनिष्ट महाभूकम्पको रूप बोकेर आउँछ भनेर चाहिँ कसैले सोचेको थिएन। अब इपिसेन्टर टाढा भए पनि भुइँचालोको प्रचण्ड शक्तिले उपत्यकाको 70% घरहरूलाई तहस नहस बनाएको थियो। कमजोर रुफ र बिम भएका घरहरू पुरै ध्वस्त भएका थिए। भौतिक क्षतिको अन्दाजी अनुमानमै त्यो बेलाको करोडौं वर्षको प्रोपर्टिजहरू भूकम्पले तहस नहस बनाइदिएको थियो। जसमध्ये अधिकांश त काठमाडौँका राणा र राजाहरूका दरबार र महलहरू नै डिस्ट्रोय भएका थिए। अब कति मिनटसम्म भुइँचालो गएको थियो भनेर ठ्याक्कै यकिनका साथ भन्न नसके तापनि करिब 3 मिनटको अनुमान गरिएको कुरा किताबमा लेखिएको छ। उक्त 3 मिनटमा भूकम्पले नेपालभर 8519 जनाको मृत्यु भएको थियो भने उता इन्डियाको बिहार क्षेत्रमा चाहिँ 7188 जनाले ज्यान गुमाएका थिए। काठमाडौँ उपत्यकाबाट मात्रै 4296 जनाको मृत्यु भएको थियो र ती मध्ये सबैभन्दा धेरै चाहिँ भक्तपुरबाट थिए। काठमाडौँ उपत्यका पछि सबैभन्दा धेरै क्षति पूर्वमा भएको थियो जहाँबाट 3974 जनाले ज्यान गुमाएका थिए। यता ललितपुरको साना गाउँ र लुबु एरियाको दृश्य झनै दर्दनाक थियो। त्यहाँ अवस्थित 1500 देखि 2000 हाराहारीका घरहरू लगभग पुरै नै ध्वस्त भएका थिए। टाइलको छानो लगाएर उभिएका ती घरहरू सबै माटोमा मिसिएका थिए। त्यस्तै हरिसिद्धि, खोकना र बुङ्गामती जस्ता क्षेत्र पनि ध्वस्त जस्तै भएका थिए र सबैभन्दा प्रभावित लिस्टमा यिनै 5 वटा क्षेत्रहरूको नाम अघि सारिएको थियो जहाँको डिस्ट्रक्सन 99% थियो भनेर किताबमा लेखिएको छ। भुइँचालो दिउँसोको समयमा गएको थियो जति बेला प्राय खेती किसानी गर्नेहरू खेततिरै हुन्थे। त्यही भएर मानवीय क्षति कम भएको थियो। यदि रातको समय हुन्थ्यो भने क्षति 10 देखि 22 गुणा हुन सक्थ्यो जसले 60 देखि 70 हजारको ज्यान लिन सक्थ्यो भनेर अनुमान गरिएको थियो। सङ्क्रान्ति मनाउन घरबाट टाढा गएकाहरूको केही अत्तोपत्तो थिएन। घरले पुरिएर थिचिएर हारगुहार माग्नेहरूको संख्या यति धेरै थियो कि जता हेऱ्यो त्यतै विभत्स दृश्य मात्रै देखिन्थ्यो। चिच्चाहट सुनिन्थ्यो। घाइते भएका साना साना बालकहरूलाई च्यापेर कलिँदै कोही यताउता कुद्दै थिए,
कोही आफन्तको नाम लिँदै चिच्चाउँदै थिए, कोही चाहिँ डाको छोडेर रुँदै थिए। भूकम्पको प्रकोपले राजा र जनताबीच कुनै भेदभाव गरेको थिएन। राजाका दरबारहरू पनि हेब्बीली ड्यामेज भएका थिए, जसमा नारायण हिटी दरबार, शीतल निवास, नागार्जुन दरबार, सिंह दरबार पनि परेका थिए। राजा त्रिभुवन त्यति बेला नागार्जुन दरबारमा बस्थिए। दरबारलाई पनि भुइँचालोले क्षति पुर्याएको हुनाले उनी र उनको परिवार बाहिर टेन्टमा बसेका थिए। यो विपदमा राजा त्रिभुवनले आफ्ना 2वटा 10 र 8 वर्षकी छोरी र जुद्ध शमशेरले पनि आफ्ना 8 वर्षीय नातिनी गुमाउनु परेको थियो। द ग्रेट अर्थक्वेक इन नेपाल किताबमा तत्कालीन गोरखापत्रका सम्पादक प्रेमराजको भनाइ भनेर लेखिएको छ, भुइँचालो गएको 2 मिनेट पछि मलाई बल्ल होस आयो। संसारको अन्त्यै भएको जस्तो मैले महसुस गरेँ। जताततै चिच्चाहट र रोदन मात्र सुनिन्थ्यो। कतिसम्म भने आकाशमा उडेका चराहरू शुद्ध वियोगमा भए झैं कराइरहेका थिए। भत्किएको घरको थुप्रोभित्र 5 वर्षको एउटा सानो बच्चा आमा आमा भनेर कराइरहेको थियो। उसकी आमा जो भर्खर 15 वर्ष मात्र पुगेकी थिइन्, प्राणभन्दा प्यारो आफ्नो छोरोलाई बचाउन नसकेर छटपटाइरहेकी थिइन्, मुर्छा पर्दै थिइन्। घरको सबै सदस्यहरू गुमाउनुको पीडा एकातिर, 15 वर्षमै विधवा बन्नुको पीडा अर्कोतिर, अनि छोराले आमा आमा भनेर पुकारेको दृश्य सुन्दा नै आङसिरिङ्ग हुने यो कुराको बयान प्रेमराजले किताबमा दिएका छन्। अब घरहरू भग्नावशेषमा परिणत भएका थिए। अन्नको भकारी भत्किएको थियो, पानी राख्ने गाग्री फुटेको थियो। प्राय हरेक घरमा लास थिए, तर ती लासहरूलाई जलाउन दाउरा थिएन। भत्किएका घरका काठ दाउरा सङ्कलन गरेर लास जलाइँदै थियो। बागमती नदीको प्रत्येक आर्यघाट मृतक लासहरूले भरिएको थियो। कतिपय लासहरू आइडेन्टिफाई गर्न सकिँदैन थियो, कतिपयलाई जलाउन सकिएको थिएन। त्यस्तो बेवारिसे लासहरू त्यत्तिकै फालिएको थियो। बुबा वा आमा गुमाएका छोराहरूसँग टाउको खौरिनका निम्ति ब्लेड समेत थिएन। पण्डित पुजारीहरूसँग मन्त्र पढ्न अथवा जप्नका लागि किताब पनि थिएन। क्रिया बस्नुपर्नेहरूका निम्ति लगाउनका निम्ति सेतो कपडा पनि थिएन। सबै चिज पुरिएको थियो। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रका ज्यान जोगाउन सफल भएकाहरूले दिउँसोको समय त जसोतसो गरेर कटाएका थिए, तर रातिको समयमा हिउँदे वर्षा हुने भएकोले शास्तिमाथि शास्ति थपिएको थियो। टाउको लुकाउन, ओत लगाउन ठाउँ समेत थिएन। किताबमा लेखिएको छ, भुइँचालो गएको दिन राति काठमाडौँको टेम्परेचर फ्रिजिङ -2 डिग्री सेल्सियस थियो भनेर। घाइतेहरूको संख्या यति धेरै थियो कि केवल सेनाको लागि भनेर बनाइएको त्रिचन्द्र मिलिटरी हस्पिटललाई पहिलो पटक सार्वजनिक जनताको लागि खोल्नु परेको थियो र टुडीखेलमा समेत टेन्ट गाडेर उपचार गर्नु परेको थियो। भुइँचालोले जमिन हल्लाउन छाडेपछि काठमाडौँका बासिन्दाहरू सक्ने जति प्राय सबै टुडीखेलमा आएर भेला हुन्छन्, जहाँ कमान्डर इन चिफ, जसलाई लाट साहब भनिन्थ्यो, उनी र अन्य आर्मीका जेनरल्सहरू पनि भेला भएका थिए। काठमाडौँ उपत्यकाको 3वटै शहरमा गरेर 9500 जना आर्मीलाई रेस्क्यु गर्न तत्कालै खटाइएको थियो। भुइँचालो गएको 1 हप्तापछिसम्म पनि पुरिएर थिचिएर घाइते अवस्थामा भएका मान्छेलाई अलाइभ नै उद्धार गरिएको कुरा किताबमै लेखिएको छ। त्यस्तै टुडीखेल, भद्रकाली जस्ता खुल्ला स्थानहरूमा टेन्ट लगाएर अस्थायी बसोबासको पहल पनि सुरु गरिन्छ। अनि स्थानहरूमा सरकारी जङ्गलका रुखहरू काट्न पनि अनुमति दिइन्छ र जसोतसो टाउको छेक्ने छानोको बन्दोबस्त गरिन्छ। बाँसको समस्या सँगसँगै गाँसको पनि अर्को ठुलो समस्या आइपरेको थियो। ल्यान्ड ट्याक्स तिर्ने समय भएकाले त्यसको भरपाई गर्नका निम्ति स्टोर गरेर राखिएको धान, मकै जति सबै माटो मुनि थिए। त्यसैले भुइँचालोपछि गाउँघरका नेपालीहरूले मकै, सोयाबिन जस्ता जे जे कुराहरू बचेका छन् त्यसलाई नै थोरै थोरै गरेर फारू गरेर ज्यान जोगाउन प्रयोग गर्नु पर्थ्यो। अब यता सरकारको अन्न भण्डारणमा पनि क्षति भए पछाडि त्यहाँको धानलाई रिकभर गरेर आम जनतालाई बेचिएको पनि थियो। तर पैसा हुनेले जति सक्दो त्यति किन्न भने पाइँदैन थियो। खरिदमा पनि लिमिट राखिएको थियो। अन्नको अभावको मौका पारेर केही व्यापारीहरूले प्राइस हाइक पनि गरेका थिए, जसको अगेन्स्टमा पछि सरकारको तर्फबाट यस्तो अवस्थामा फाइदा खान खोज्ने व्यापारीलाई कारबाही हुन्छ भन्ने खालको म्यासेज जारी भएको थियो। अब यसैबीच भूकम्पको कारणले फर्पिङ हाइड्रो पावर अनि तराईलाई काठमाडौँसँग जोड्ने रोपवे जस्ता संरचना पनि इफेक्ट भएकाले काठमाडौँमा खानेकुरा जस्ता अन्य अति आवश्यक सामानहरूको अभाव भइसकेको थियो। भुइँचालो गएको 1 हप्तापछि बल्ल रोपवे सञ्चालनमा आउन थाल्छ र त्यसपछि मात्र तराईदेखि काठमाडौँ उपत्यकामा अन्य वितरण हुन थाल्छ र भ्यालीको फुड स्कार्सिटीको समस्या बिस्तारै सल्भ हुँदै जान्छ। अब त्यो बेलामा पनि रोपवे जस्तो पूर्वाधारको थ्रु तराईदेखि काठमाडौँमा सामान ढुवानी हुने कुरालाई अझै विस्तृतमा हामीले यसअगाडि नै यो भिडियो बनाएर एक्सप्लेन गरेकै छौँ। हेर्नु भएको छैन भने भिडियो हेरिसकेपछि पक्कै पनि हेर्नु होला। अब जुन समयमा उपत्यकाका आम सर्वसाधारणहरूले रासन पानी पाएका थिए, भूकम्प प्रभावित अन्य पहाडी क्षेत्रका मानिसहरूले भने त्यति सजिलै राहत पाउन सकेका थिएनन्, जसको पछाडि मेजर कारण भनेको चाहिँ एक त पहाडी बाटो एकदमै अप्ठ्यारो भयो,
अनि त्यसमाथि पनि भूकम्पले सबैभन्दा बढी ड्यामेज पनि त्यतै गरेको थियो। एकैचोटि भुइँचालो गएको 15-16 दिनपछि मात्रै ग्रामीण क्षेत्रका नेपालीहरूले अन्न पाएका थिए। अब सङ्कटको त्यस्तो घडीमा चोरी र लुटको घटनाहरू पनि दिनाउदिन बढिरहेको थियो। सहर बजारमा मात्र नभएर गाउँ-गाउँमा पनि चोरको आतंक मचिन थालेको थियो। एक त भुइँचालोले गर्दा बाँच्नै हम्मे परेको थियो, अनि बेला बेला आइराख्ने सकवेभले गर्दा अझ त्रास बढिरहेको थियो। त्यही मौकामा चोरहरू एक्टिभ भए पछाडि अवस्था झनै जटिल भएको थियो। भुइँचालो गएको तेस्रो दिनबाटै चोरीको केसेसहरू बढे पछाडि सरकारको तर्फबाट विशेष आदेश नै जारी भएको थियो, जसमा लेखिएको थियो द किलिङ अफ अ थिफ स्याल नट बी अ क्राइम, यानि कि चोरलाई मार्नेलाई कुनै पनि कारबाही हुने छैन। त्यस्तै राति 8 बजेसम्ममा घरभित्र पसिसक्नु पर्ने जस्ता निर्देशन सहित मार्सियल ल पनि लागू भएको थियो। अब नेपालको सेन्ट्रलदेखि इस्टसम्मै तहस नहस जस्तै परेको भुइँचालो आउँदाखेरि जुद्ध शमशेर भने काठमाडौँमा थिएनन्। केही अघि नै उनी 2टा ठूलो सैन्य टोली बोकेर पश्चिम भिजिट गर्न गएका थिए र भुइँचालो गएको बेलामा उनी पश्चिम बोर्डर महाकाली क्षेत्रमा थिए। त्यो बेला अहिलेको जस्तो सूचनाको पहुँच विकास भइसकेको थिएन। काठमाडौँसँगको एउटा मात्र फोन लाइन वीरगञ्जमा थियो, तर त्यो पनि भूकम्पले गर्दा ड्यामेज भएको थियो, जसले गर्दा बाहिरी संसार या भनौँ इन्डियाबाट आउने समाचार काठमाडौँसम्म आइपुगेकै थिएन र नेपालको समाचार पनि बाहिर गएको थिएन। भुइँचालो गएको र त्यसले के कस्ता क्षति भयो भनेर पूर्वको समाचार 2 दिनपछि काठमाडौँसम्म हिँडेर केही व्यक्तिले ल्याएका थिए, अनि अलि तल टाढाका क्षेत्रबाट सूचना त झन् 5 दिन पछाडि मात्रै आएको थियो। जुद्ध शमशेरकै लेटर 10 दिनपछि मात्र काठमाडौँ पुगेको थियो। भूकम्पको समयमा चाहिँ 60 वर्षीय जुद्ध शमशेर महाकाली क्षेत्रमा हन्टिङ गर्दै थिए। पूर्वतिर इपिसेन्टर भएको भुइँचालोले पश्चिममा धेरै इम्प्याक्ट गरेको थिएन, त्यही भएर केही हदसम्म महसुस भए पनि उनले ठुलै विनाशको चाहिँ कल्पना गरेका थिएनन्। तर जब 2 दिनपछि बिहार क्षेत्रको सूचना उनले थाहा पाउँछन्, तब मात्रै उनलाई आशंका हुन थाल्छ र नभन्दै 4 दिनपछि काठमाडौँदेखि गएको समाचार मार्फत उनले विनाशबारे थाहा पाउँछन्। आएको सूचनाको प्रत्युत्तरमा जुद्ध शमशेरले डु नट प्यानिक, डु नट वरी, म आएर सबै बन्दोबस्त मिलाउँछु भन्ने खालको रिप्लाई दिएका थिए। भुइँचालोले गरेको अकल्पनीय क्षतिलाई मध्यनजर गर्दै मृत भएकाहरूको सम्झना स्वरूप जुद्ध शमशेरले महाकाली नदी किनारमा मण्डप बनाएर बाहुनहरूलाई 1000वटा गाईदान पनि गरेका थिए। यसैबीच अवस्था अलि साम्य भए पछाडि वीरगञ्जको टेलिफोन लाइन पनि बनिन्छ र इन्डिया इङ्ल्यान्डसँगको कुराकानी पनि सुरु हुन थाल्छ। भूकम्पको कारण नेपालले बियर गर्नु परेको आर्थिक र मानवीय क्षतिलाई टार्गेट गरेर पपुलर पोएट रविन्द्रनाथ ट्यागोरले समेत इफ नेसेसरी वी आर रेडी टु हेल्प भनेर नेपाललाई भनेका थिए। सँगसँगै तत्कालीन इन्डियन सरकारले पनि नेपाललाई सहयोग गर्न इच्छुक छौं भन्ने खालको म्यासेज पठाएको थियो। तर सुरुवाती चरणमा ती सबै अफरको अगेन्स्टमा जुद्ध शमशेरको तर्फबाट निकै अचम्मित पर्ने खालको रिप्लाई गएको थियो। उनले अफरको लागि धन्यवाद भन्दै लेखेका थिए, भूकम्पले नेपाल र इन्डिया दुवैलाई ठूलो क्षति पुर्याएकोले यस्तो बेलामा एड एक्सेप्ट गर्न मिल्दैन, बरु आफ्नो लागि आफै गर्न पर्छ भन्दै सेल्फ हेल्पको विषयलाई अघि सारेका थिए। उनको त्यस्तो कूटनीतिक अडान र आत्मनिर्भरता बोकेको रेस्पोन्सलाई तत्कालीन इङ्ग्लिस न्युजपेपरले एप्रिसिएट गर्दै कभर पनि गरेका थिए। जुद्ध शमशेर भुइँचालो गएको 19 दिनपछि बल्ल काठमाडौँ आइपुग्छन् र सिधै टुडी खेलको खरिबोर्डमा उभिएर म पश्चिमतर्फ जाँदा जस्तो नेपाल थियो त्यस्तो नेपाल म फर्कँदा रहेन, तर यो सबै भगवानको क्रियाकलाप हो, भगवानको अगाडि हामी केही गर्न सक्दैनौँ, अब हामी एकजुट भएर भत्किएको कुरा बनाउनतर्फ लाग्नुपर्छ। नेपालमा भन्दा जापानमा अझै फ्रिक्वेन्टली भुइँचालो जान्छ, तर उनीहरू कति पनि विचलित नभइकन फेरि काममै लाग्न थाल्छन्। हामी पनि जापानबाट सिक्न पर्छ, अझै उचाइमा पुग्नुपर्छ जस्तो मोटिभेट गर्ने खाली स्पिच दिन्छन्। लगतै उनले एउटा अफिस पनि खोल्छन्, अर्थक्विक रिलिफ अर्गनाइजेसन, अनि महाराजा सर्भेन्ट सोसाइटी, जुद्ध सेवा समिति, अर्थक्विक भोलिन्टियर्स ग्रुप जस्ता संस्थाहरू मिलाएर राहतको कार्य अघि बढाउँछन्। जुद्ध शमशेर र उनको पत्नी मिलेर त्यो बेलाको 4 लाख रुपियाँ डोनेट गरेका थिए। सँगसँगै अर्थक्विक रिलिफ क्रेडिट अकाउन्टमा 50 लाख रुपियाँ पनि उनले छुटाएका थिए, जुन पैसा पुनर्निर्माणको खर्चको लागि इच्छुक व्यक्तिले प्रयोग गर्न सक्थ्यो। यसमा 4 वर्षसम्म ब्याज तिर्नु पर्दैन थियो। त्यस्तै पहाडमा पहिरोबाट प्रभावित भएका घर परिवारको लागि जग्गाको ट्याक्समा पनि छुट दिएको थियो र हरेक परिवारलाई 25 देखि 50 रुपियाँ सहयोग पनि गरिएको थियो। यो सँगसँगै तराईबाट बाँस, खर, काठ, दाउरा लगायतका सामानको बन्दोबस्त पनि गरिएको थियो र लोएस्ट पोसिबल प्राइसमा आम जनतालाई बेचिएको थियो। अब यी त जनधनको क्षतिको कुरा भयो। भूकम्पले नेपालीको मानसपटालमा जुन डर र त्रासको छाप छोडेको थियो त्यसको पूर्ति केहीले गर्न सक्दैन थियो। भुइँचालो गएको सुरुको 4-5 दिनसम्म धेरै नेपालीहरूलाई संसार अन्त्य हुँदैछ भन्ने भान परेको थियो, सातो गएको थियो। कसैको सेल्फ कन्फिडेन्स यति डाउन भएको थियो कि उनीहरू केही पनि गर्न नसक्ने भएका थिए। अब नेपाली समाजमा अन्धविश्वासको कल्चर त धेरै पहिलाबाट नै थियो। 90 सालको भूकम्पको दौरान पनि धेरै त्यस्ता अन्धविश्वासहरू मौलाए, जसको चर्चा विदेशी पत्र पत्रिकामा समेत भएको थियो। पृथ्वीमा जब जब पाप बढ्न थाल्छ, पापको बोझले
नेपालले यो पृथ्वी जसलाई भगवानले आफ्नो काँधमा बोकेका छन् एउटा काँधबाट अर्को काँधमा सार्दा भुइँचालो गएको हो भन्नेहरू पनि थिए। त्यस्तै युरोपियन्सहरूले सबैभन्दा अग्लो हिमाल हाम्रो माउन्ट एभरेस्टमाथि एरोप्लेन चलाए। माउन्ट एभरेस्ट भगवान शिव बस्ने ठाउँ हो, भगवानमाथि डिसरेस्पेक्ट गरेकाले भुइँचालो गएको हो भन्ने पनि थियो। अब यसैबीच किताबमा राखिएको डेटा अनुसार अर्थक्विक रिलिफ फन्डमा भुइँचालो गएको 1 वर्ष पछाडि इन्कमको रूपमा नेपाली रुपियाँ 10,75,104 र इन्डियन चाहिँ 24,800 नोट र 1,472 कोइन सङ्कलन भएको भनेर लेखिएको छ। अब आर्थिक रूपमा इन्डिया, जापान, बेलायत जस्ता राष्ट्रबाट नेपालले त्यो बेला राम्रो सपोर्ट पाएको थियो। भुइँचालोको त्रास स्मृतिमा कतै रहिरहे पनि घाउहरूको दुखाइ अलि अथवा हुँदै गएको थियो। वर्षौं लाग्यो तर अन्ततः नेपालीहरू नर्मल दिनचर्यातर्फ फर्किँदै गए। अब यही 90 सालको भुइँचालोको कारणले गर्दा नै भूकम्प गएकै मिति माघ 2 लाई नेपालले त्यस उपरान्त राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा सेलिब्रेट पनि गर्दै आएको छ। अब आजको भिडियोको उद्देश्य खासमा हिस्ट्रीलाई आर्काइभ गर्ने थियो। हामीले बुकको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नेपालको भूकम्पको इतिहास र भुइँचालो बारे थप महत्त्वपूर्ण जानकारी सहित हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। इन डेप्थ स्टोरी हेर्दै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।